बालनले पनि मनन गर्नुपर्ने कुरा सबैले मनन भनेको सबैले मनन गर्नुपर्ने कुरा हो त अरू दलका नेताहरूलाई पनि यो सबक हो यो बोल्दाखेरि पदवी मर्यादाको ख्याल गरेर बोलौँ भनेर चाहिँ बालनलाई त राम्रोसँग चाहिँ बोल्नुभयो होइन उहाँले सजेस्ट गर्नुभएको त्यो पनि मलाई राम्रो सुनिता डङ्गलको कुरा मलाई राम्रै लाग्यो उहाँको आक्षेप नलगाइकन बडा राम्रो सल्लाहले नबोलिकन तर मम नगरिकन जुन जुन आम रूपमा नेताहरूले बोल्ने चलन छ नि अर्कालाई धारी हात लगाएर अलि अलि गाली गलौजको शैलीमा तल्लो स्तरमा उत्रिएर बोल्ने कुरालाई चाहिँ नरम तरिकाले पनि मान्छेलाई मिठो जवाफ दिन सकिन्छ भन्ने उदाहरण चाहिँ सुनिता डङ्गोलले देखाइन् हिजो होइन त सही तिनवटा सीको फर्मुला ल्याइरहेका थिइन् समन्वय सहकार्य सहअस्तित्व सही कुरा अर्काको अस्तित्वलाई पनि स्वीकार्न पर्यो सहकार्य गर्नु पर्यो समन्वय गर्नु पर्यो महानगरपालिकालाई बन्न राम्रो काम गरेर गरेर बनाउनु पर्यो सबैले भन्ने कुरा त्यहाँनिर ठिक थियो सुत्न छोड्यो रे क्या निन्द्रा लाग्न छोड्यो रे वडा अध्यक्षहरूलाई छोड्यो रे वडा अध्यक्षहरूले भनेका होइन मेयर साहबले गाली गरेर त होइन होला नि अस्ति लेखिदिनुभयो नि त जनताले गाली गरेर त्यही त मेयर साहबको गाली भइसकेपछि जनमुखी काम गर्नुहोस् न तपाईँलाई कहाँ कसले गाली गर्छ गर्दै गर्दैन नि वाहवाही गर्छन् नि काम गर्नुभयो भने तपाईँको लोकप्रियता पनि कमजोर हुँदैन तपाईँ काम गर्नुहुन्न गफ मात्रै गर्नुहुन्छ भने तपाईँको लोकप्रियता घट्दै जान्छ तपाईँलाई पार्टीको झोलले भन्नुको पछाडिको कारण पनि त्यही हो त्यसैले सही काम गर्नुहोस् सही परिणाम ल्याउनुहोस् जनताले फेरि पनि मान्छन् तपाईँलाई स्वतन्त्र मात्रै भएन पार्टीकै भए पनि तपाईँलाई काम गर्नको लागि पठाइएको हो तपाईँ काम गर्नुहोस् परिणाम जनता पक्षमा ल्याउनुहोस् बालेन शाहप्रति चाहिँ अहिले मान्छेको अलि बढी रुझान अथवा निश्चित हो अपेक्षा आशा आशा त्यस्तो देखियो बालेन शाहप्रति देखियो अहिले प्रष्टै रूपमा बालेन शाहप्रतिको एउटा ठुलो आकर्षण छ उहाँ एक्सन म्यान भएर काम गरिरहनु भएको छ भलै 1-2% कामहरू गलत पनि भयो होला स्वाभाविक हो काम गर्दै जाँदा जस्तो गहुँ पिस्दा घुन पिसिन्छ कोही कोही एकाध घुनहरू पिसिन्छन् होइन ती बाहेक 98% काम चाहिँ बालेन शाहले एक्सन म्यानको रूपमा काम गरेका छन् परिणाम पनि ल्याएका छन् सयौँ रोपनी जग्गा चाहिने यो देशको भूमाफियाहरूले मिचेर खाएको सार्वजनिक जग्गा सरकारी जग्गालाई फिर्ता ल्याएका छन् काठमाडौँ होइन काठमाडौँ जस्तो महानगरपालिका रोपनीमा पनि ल्याएका छन् होइन 200-400 रोपनी नै जम्मा गरिसके अहिलेसम्म होइन भनेपछि त्यत्रो सार्वजनिक जग्गालाई चाहिने यो देशको माफियाहरूले खाएका रहेछन् नि त व्यक्तिगत बनाएका रहेछन् नि त ती सब चिज ल्याइसके ट्र्याकमा नियममा रुलमा चाहिने काठमाडौँ महानगरपालिकालाई चलाउने उहाँको योजना छ त्यो योजनालाई हामीले सल्युट गर्नुपर्छ सम्मान गर्नुपर्छ त्यस कारणले बालेनमाथि पनि त प्रश्नहरू उठ्न थाले भेजिले ढङ्गले प्रश्नहरू उठ्न थाले नगरसभामा प्रश्नहरू उठे उनी चाहिँ निरीह भए फिक्का भए उपप्रमुखदेखि वडा अध्यक्षहरूले चाहिँ खुलेरै बोल्न थाले यसले के सङ्केत गर्छ बालेन त हिजो तपाईँले हेर्नु हो काठमाडौँको नगरसभा बालेन त फिक्का देखियो त्यसमा बालेन स्वतन्त्र प्रतिनिधि हुन् होइन महानगरपालिकाको प्रमुख हुन् अरू धेरै चाहिँ अधिकांश चाहिँ नि दलका प्रतिनिधिहरू छन् दलीय उसबाट चाहिँ टिकट लिएर चाहिँ नि चुनाव जितेका वडा अध्यक्षहरू छन् अब तिनले दलका व्हिप मानेर कहीँ कतै दललाई चाहिँ चित्त नबुझेको हुनसक्छ बालेन शाहका क्रियाकलापहरू होइन तिनले दलको व्हिप मानेर चाहिँ नि बालेन शाहलाई फिका बनाउने कोसिस गरेको हुनसक्छ भलै काम गर्दै जाँदा केही कुराहरू ठेस लाग्छन् ठक्कर लाग्छन् सिक्नुपर्छ जान्नुपर्छ केही कमी कमजोरी पनि हुन्छन् त्यसबाट सुधार गर्नुपर्छ त्यो स्वाभाविक पक्ष हो तर मैले अघि भने नि गहुँ पिस्दा घुन पिसिन्छ सानातिना गल्ती कमजोरी भए पनि बालेन शाह भने बालेन शाह हो उहाँले एक्सन म्यानको रूपमा काम गर्नुभएको छ र उहाँलाई सम्मान गर्नुपर्छ उहाँलाई काम गर्नको लागि अझै प्रोत्साहन दिनुपर्छ भन्ने मलाई लाग्छ तर यसो हेर्दाखेरि चाहिँ किन सबै मान्छे त्यत्रो मान्छेहरू चाहिँ खराब हुने बालेन शाह एउटा मात्र सही हुन्छ त तपाईँले हेर्नुभयो नि नगरसभाको दृश्य उपप्रमुखले पनि जुत्तो बोल्नुभयो बोल्दाखेरि पदवी मर्यादाको ख्याल गरेर बोलौँ भनेर चाहिँ बालेनलाई त राम्रोसँग चाहिँ बोल्नुभयो होइन उहाँले सजेस्ट गर्नुभएको त्यो पनि मलाई राम्रो सुनिता डङ्गोलको कुरा मलाई राम्रै लाग्यो उहाँको कुरा सुनिता डङ्गोलको कुरा पनि तपाईँलाई मन पर्यो कहिले सुन्नु न कहिले कस्तो हुन्छ नि काम गर्दै जाँदाखेरिमा कहिले अब टेम्परमा हुन्छ मान्छे अलिकति त्यो उतार चढावमा परिसकेपछि मान्छेले 1-2 कुराहरू गलत कुरा पनि बोल्न सक्छ त्यही भएर उपप्रमुखले चाहिँ जुन कुराहरू सिकाउनु खोज्नुभयो नि त्यो पनि राम्रो कुरा हो किन भन्दा पदवी मर्यादालाई त सम्मान गर्नै पर्छ स्वाभाविक हो कहीँ कतै कमजोरी हुन लाग्यो भने त्यो पनि त उहाँको पनि त जिम्मेवारी हो नि होइन सुनिता डङ्गोलले के भन्नुभयो भने बालेन शाह या म राजनीतिमा आउनु भनेको चाहिँ हामी युवाहरूको प्रतिनिधित्व हो खालि एउटा काठमाडौँ महानगरको मेयर उपमेयर मात्रै होइन देश तथा विदेशमा भएको सबै युवाहरूले हाम्रो अनुहारमा उसको प्रतिनिधित्व देख्छ हामीले गर्ने व्यवहार हामीले गर्ने बोलीचालीलाई चाहिँ उसले आफ्नो प्रतिनिधिका रूपमा हेरिरहेको छ त्यो कुरालाई मर्यादालाई त्यो चिजलाई चाहिँ
बुझेर हामीले कदम चाल्नुपर्छ, बोल्नुपर्छ, व्यवहार देखाउनुपर्छ भनेर सुनिता डङ्गोलले बालनलाई जे सिकाइन् नि, जोको सुझाव चाहिँ ठिक थियो कुरा खासमा, उहाँको सुझाव सही हो, सुझाव दिनु सही हो, किन भन्दा सुझावलाई मनन पनि गर्नुपर्छ कतिपय कुराहरूमा। जस्तो शिवजी तपाईँले पनि प्रश्न गर्दै गर्दाखेरिमा एक दुईवटा कुराहरू कहिले कहिले चिप्लिनु भयो, नाग्नु भयो भने मैले जवाफ दिने मान्छेले पनि ए शिवजी यो खालको प्रश्न चाहिँ नगरिदिनुहोस् न, किन भन्दा यो नगरिदियो भने यो कार्यक्रम अझै सुनम सुगन्ध हुन्थ्यो, अझै एक यो कार्यक्रमप्रति आकर्षण राम्रो हुन्थ्यो भन्नु त स्वाभाविक हो नि। एउटै टिममा बसिएपछि त कहिले कहिले अलि ट्र्याक आउट हुन लाग्यो भने अथवा कहीँ कतै गल्ती कमजोरी हुन लाग्यो भने सच्याउनु त स्वाभाविक हो। उहाँले भनेको कुराप्रति सायद मलाई लाग्छ बालेन शाहले चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ। नरम तरिकाले गरम जवाफ दिने आक्षेप नलगाइकन, बडा राम्रो नबोलिकन, तर मम नगरिकन, जुन जुन आम रूपमा नेताहरूले बोल्ने चलन छ नि, अर्कालाई धारी हात लगाएर अलि अलि गाली गलौजको शैलीमा तल्लो स्तरमा उत्रिएर बोल्ने कुरालाई चाहिँ नरम तरिकाले पनि मान्छेलाई मिठो जवाफ दिन सकिन्छ भन्ने उदाहरण चाहिँ सुनिता डङ्गोलले देखाइदिन्छ नि त। सही, तिनवटा सीको फर्मुला ल्याइरहेका थिइन्, समन्वय, सहकारी, सहअस्तित्व। सही कुरा, अर्काको अस्तित्वलाई पनि स्वीकार्न पर्यो, सहकार्य गर्नु पर्यो, समन्वय गर्नु पर्यो, महानगरपालिकालाई बन्न राम्रो काम गरेर गरेर बनाउनु पर्यो सबैले भन्ने कुरा त्यहाँनिर ठिक थियो। पालनको पनि अलिकति चाहिँ लोकप्रियताको जग उनीमाथि लाग्ने आरो, अब तपाईँ यसको प्रश्नीकरण पनि दिनुहोला, लोकप्रियताको आडमा बालन शाह पनि अलिकति निरङ्कुशताको बाटोतिर जान खोजेका छन्, कसैलाई नटेर्ने, नसुन्ने, अलिकति फराकिलो दायरामा चाहिँ नरम्ने, त्यो खालको अलिकति कमजोरी धेरै राम्रो पछि हुँदा हुँदै पनि यस्ता खालका केही कमजोरी उहाँमा छ भनिन्छ, तपाईँलाई लाग्छ त्यो कुरा? मलाई के लाग्छ भने कहिले कहिले एक्सनमा जाँदाखेरिमा सानातिना कमी कमजोरी हुन्छन् होइन, जस्तो कि एक्सन मन नपराउने मान्छेहरूले त्यो कुरालाई ओ अब के अरे अलिकति आलोचनात्मक हिसाबले हेरेको पनि हुनसक्छ, तर कहीँ कतै उहाँ चुक्नु भएको हो भने अब सुनिता जङ्गल जस्तो एउटा विद्वान अहिले महिला प्रतिनिधि हुनुहुन्छ होइन, उहाँले पनि सुधार गर्ने कोसिस गर्नुभएको छ होइन, सुझाव राम्रो दिनुभएको छ, स्वाभाविक हो यस्ता सुझावहरू उचित हुन्छन् होइन, अब सुझाव त्यो पनि दिनुहोला, अथवा मेयरले गर्न लागेका राम्रा कामहरूलाई प्रोत्साहन पनि दिनुहोला, दिइ पनि रहनु भएको छ, अहिलेसम्म उत्साह पनि दिइरहनु भएको छ, सिङ्गो टिमले त्यो मेयरलाई सही बाटोमा हिँड्नको लागि र सही काम गर्दै गर्दाखेरिमा चाहिँ नि उत्साह दिनको लागि त्यो टिम जस्तो बन्नु पऱ्यो क्या, सबै मिलेर राम्रो काम गरे गर्नु पर्यो। तर वडाध्यक्षहरू जसरी प्रस्तुत भए, अलिक खरै रूपमा प्रस्तुत भए, त्यो चाहिँ बालनलाई राम्रो बनाउनको लागि या बालनलाई पनि बिग्रिएको भए सही ट्र्याकमा ल्याउनको लागि हो कि अन्तैबाट प्रेरित भएर या अरू नै स्वार्थले या दलगत धङधङीले हो कि के हो त, यहाँ पनि त अलिकति चिरफार गर्नु पर्यो। मलाई स्वाभाविक लाग्यो दलगत धङधङीले चाहिँ नि कतिपय कुराहरूमा यो स्वतन्त्रले गरेका कामहरूलाई पचाउन नसकेको कुरा पनि हुनसक्छ त्यो कुराहरू, जसरी चाहिँ नि तपाईँले अघि भन्नुभयो नि अब यो सहयोग गर्नुपर्ने, उत्साह दिनुपर्ने, प्रेरणा दिनुपर्ने, टिम बनिदिनुपर्नेमा किन टिम बनिराखेका छैनन्, किन आलोचना मात्रै गरिराखेका छन्, एकले अर्काले गरेको कामलाई देखि नसक्ने वातावरण किन बनिया छ भन्दै गर्दा मलाई लाग्छ वडा अध्यक्षहरूमा त्यो दलगत धङधङी बढी छ। उनीहरू चाहिँ बाहिर अनुकूल आफ्नो पार्टीबाट जस्तो पार्टीको कुरा लिएर आएर बालेललाई जसरी भए पनि असफल बनाउने भन्ने खेलमा लागे। सुनिता डङ्गोल उप प्रमुख के अरे मेयर पनि त कुनै एउटा दलको प्रतिनिधिकै रूपमा खडा भयो कि त उनी, तर उनले चाहिँ क्रिएटिभ ढङ्गबाट चाहिँ नि उहाँले चाहिँ नि ऊ गर्नुभयो नि, जसरी चाहिँ सुझाव दिनुभयो नि सुनिता डङ्गोलले पनि त्यो खालको क्रिएटिभ हिसाबले चाहिँ नि सुझाव दिनुभएको भए राम्रो हुन्थ्यो। अब यहाँनिर सुनिता डङ्गोल नेकपा एमालेबाट निर्वाचित उपप्रमुख हुन् हो, तर सुनिता डङ्गोलको बोलीमा चाहिँ तपाईँले कहीँ पनि पार्टीको धङधङी देख्नु भएन? मैले कमै देखेको छु हो, उहाँमाथि एउटा शालीनता, शिष्टता, एउटा काम गर्ने शैली र समर्थन गर्ने शैली पनि उहाँसँग छ, भने राम्रो कुरालाई एप्रिसिएट पनि गर्न सकिन्छ, नराम्रो कुरालाई पनि एकदमै थल्लो स्तरमा आएर गाली गर्नुज नगरिकन तर्कपूर्ण रूपमा त्यसलाई चाहिँ नि जसलाई भनेको उसले कुरा पनि बुझ्ने, त्यो चाहिँ देख्यो नि त, धेरै कुरा अध्ययन गरेर समाजको स्ट्रक्चरलाई पनि अध्ययन गरेर होइन हाम्रो संस्कार र संस्कृतिलाई पनि राम्ररी अध्ययन गरेर यो खालको चाहिँ सुझाव दिँदा उचित हुन्छ भन्ने हिसाबले सुझबुझका साथ दिएको उत्तर जस्तो मलाई लाग्छ त्यो चाहिँ मैले चाहिँ उहाँप्रति प्रकट भयो मेरो। तर कतिपयले त सुनिता डङ्गोल पनि एमालेको ह्याङबाट बाहिर निस्किन सकिनन्, एमाले भएर बोलिन्,
बालनमाथि चाहिँ यसरी प्रश्न उठाउने सुनिता डङ्गोल को हो मलाई चाहिँ त्यस्तो लागेन भनेर पनि भनेका छन् कतिपय मान्छेले। मलाई चाहिँ त्यस्तो लागेन, त्यो बालनका समर्थकहरू यो खालको असहिष्णु किन भने त मैले सुन्दा चाहिँ मलाई त्यस्तो लागेन, किन भन्दा उहाँले क्रिएटिभ ढङ्गबाट सुझाव दिनुभएको छ, त्यसलाई मैले अन्यथा लिन्छु। त्यो बालनले पनि मनन गर्नुपर्ने कुरा, सबैले सुनिता डङ्गोलले भनेको कुरा, सबैले मनन गर्नुपर्ने कुरा हो। त अरू दलका नेताहरूलाई पनि यो सबक हो यो, किन भन्दा अरू ठुल्ठुला दलका मयौँ भन्ने प्रधानमन्त्री पटक पटक भइसकेका नेताहरूले पनि बोल्दै गर्दाखेरिमा कमसेकम शिष्टतालाई सबैभन्दा महत्त्वपूर्ण स्थानमा राखेर बोल्नुपर्छ, होइन? असहमति व्यक्त गर्न सकिन्छ, हो सकिन्छ, त्यो देख्यो नि त, संसारबाट पनि असहमति व्यक्त गर्न सकिन्छ, राम्रै तरिकाले पनि असहमति व्यक्त गर्न सकिन्छ। त त म म गरेर गाली गरेर अर्कालाई धारे हात लगाएर मात्रै चाहिँ नि असहमति व्यक्त गर्ने होइन, कतिपय अवस्थामा होला, अब रिस उठेको बेलामा बेद पढेको हुँदैन, अलग कुरा हो, कतिपय तथा भनामन भएको बेलामा एक दुईवटा कुराहरू नागिन सक्ला, तर शिष्टतालाई चाहिँ भुल्नु हुँदैन, संस्कारलाई कल्चरलाई चाहिँ भुल्नु हुँदैन। आफूभन्दा सिनियर सुनिता डङ्गोलको कुराबाट चाहिँ आफूलाई मन नपरेको कुरा या आफू असहमत भएको कुरा पनि कसरी शिष्टतापूर्वक व्यक्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा पाइयो, होइन त? त्यो अरूले पनि सिक्नुपर्ने छ, अथवा केन्द्रीय तहका नेताहरूले पनि संसदमै देखिन्छ, बाहिर सार्वजनिक मञ्चहरूमा कसरी प्रस्तुत हुन्छन्, तथा नाम गाली गलौज तत्र ममको शैलीमा जे छ नि बुढा नेताहरूको पनि, ठुलो बुढा नेताहरूले पनि सिक्नुपर्ने, हामीले पनि सिक्नुपर्छ, सबैले सिक्नुपर्छ, राम्रो कुरा त सबैले सिक्नुपर्छ नि, राम्रो कुरा त सबैले सिक्नुपर्छ। जस्तो तपाईँ बालेनको कुरा पनि ठिक छ, कहिलेकाहीँ कार्यशैलीमा बोलीचालीमा अलिअलि तलमाथि परिहाल्छ, त्यो कुरालाई नै ठुलो इस्यु बनाउनु परेन, बालनको नियतमा समस्या छैन, अलिकति तौर तरिका कार्यशैली बोलीचाली अब केही चिजहरूमा त्यस्तो छ भने त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने तपाईँको मान्यता रह्यो। त्यसो तपाईँले भन्नुभयो बालेन पनि ठिक छन्, सुनिता डङ्गोल पनि ठिक छन्, ठिक छ, दुइटै ठिक ठिक छ, तर वडा अध्यक्षहरू चाहिँ अलिकति उनीहरूलाई अलिकति पार्टीको धङधङी हो कि जस्तो देखियो, वडा अध्यक्षहरू चाहिँ उनीहरूको चाहिँ नियतमा अलिकति प्रश्न आयो देखियो, प्रश्नै देखियो, किन भन्दा पार्टीको धङधङी भएकै कारण उनीहरूले पार्टीको बल पनि ल्याएछन्, केन्द्रीय मन्त्रीहरूका बल पनि ल्याएछन्, होइन? त्योसम्म पनि उनीहरू पुगेका छन् भनेपछि उनीहरूको चाहिँ अलिकति सर, अनि उनीहरूको तपाईँहरू पनि स्वतन्त्र ढङ्गबाट जनताले चाहेको कुरा एउटा चाहिने सिस्टममा ट्र्याकमा ल्याउनको लागि त्यो समाजलाई यो चाहिने व्यवस्थालाई यो अहिले यो नीतिगत कार्यहरूलाई होइन यी सबै कुराहरूलाई संस्थागत हिसाबले ल्याउनको लागि चाहिँ केही कुराहरू तपाईँहरूले पनि सेक्रिफाइस गर्नुपर्छ। अब तपाईँहरू पार्टीको होइन, तपाईँले हिजो टिकट पाउने बेलामा कुनै विभिन्न एबिसी दलको टिकट पाउनुभयो होला, तर तपाईँ चुनाव जितिसकेपछि जनताको प्रतिनिधि हो न सर। उनीहरूको गुनासो के छ, हामी रातभरि सुत्न सक्दैनौँ, हामी माथि आरोप लाग्छ, ए झोले, ए फलानु, ए लानु, त यस्तो भनेका छन्, मान्छेले गाली गलौज गरेका छन्, सुत्न सकिँदैन, खाना रुच्दैन, ए मेरो साहब हामीलाई बदनाम गरेर तपाईँ के पाउनुहुन्छ भन्ने क्रन्दन गरिरहेछ नि त उनीहरू पनि बिचराहरू, सुत्न छोडेर क्या, निन्द्रा लाग्न छोडेर, वडा अध्यक्षहरूलाई छोडेर, वडा अध्यक्षहरूले भनेका होइन, मेयर साहबले गाली गरेर त होइन होला नि, अस्ति लेखिदिनु भयो नि त, जनताले गाली गरे होला नि, त्यही त मेयर साहबको गाली गरे होला त, गाली खान पर्यो भन्ने उनीहरूको कुरा छ, भइसकेपछि जनमुखी काम गर्नुहोस् न, तपाईँलाई कहाँ कसले गाली गर्छ, गर्दै गर्दैन नि, वाहवाही गर्छन् नि, हामी पनि चुनाव जितेर आएका हौ, जनताले चुनाव जिताएर पठाएका, चुनाव जित्नुको सजाय हामीले जितेर मात्रै चाहिँ हुँदैन क्या, चुनावै जितेर गएका जनप्रतिनिधिहरूले गरेको बदनामीका कारणले नै यो देशको अहिलेको स्थिति भएको हो क्या, त्यही कारण चुनाव जित्दैमा मैले सबै कुरा पुऱ्याएँ म चाहिँ नि रिक्वायरमेन्ट फुलफिल भयो भन्ने नसोच्नुहोस्, चुनाव जित्नु एउटा कुरा हो, जनप्रतिनिधि बन्नु अर्को कुरा हो, र परिणाम ल्याउनु अर्को फरक कुरा हो, त्यस कारण उनीहरूको साइडबाट हेर्दाखेरि ए झोले भन्छन् रे, कति खाइस, कति खान नपाएर कराइस भन्छन् त, भन्छन् रे, भन्छन् कमिसनको लागि, जनतालाई पार्टीको लागि, जनतालाई पठाएको प्रतिनिधि जनताले भन्दैन नि त भने, गलत काम गर्न थाल्यो भने त गरि भनिहाल्छन् त, जनताले भन्ने कुरै हो नि, छटपटी हुन्छ रे, रातभरि निन्द्र निदाउन सक्दैनन् रे, छटपटी राम्रो काम गर्नुहोस् न त, कोल्टे फर्किन्छन् रे, राम्रो काम गर्नुहोस् न, जनताले पनि वाह वाह गर्छन्, अनि त्यसपछि अनि तपाईँलाई निन्द्रा पनि राम्रो आउँछ, काम राम्रो गर्नुहोस् न, परिणाम राम्रो ल्याउनुहोस् न, त्यो पो भन्यो त, हामीले तपाईँले यत्रो माथापछि गरेर कुरा गर्नुको पछाडिको कारण के त, परिणाम ल्याउनुहोस्,
पार्टीको झोले बनेर नहिँड्नुहोस्, पार्टीकै मात्रै भुइप मान्नुपर्छ भन्ने पनि छैन, जनताको भुइप मान्नुहोस्, त्यो पार्टी पनि जनताकै लागि काम गर्ने पार्टी हो। उनीहरूको चाहिँ कस्तो छ भने बालेनको लोकप्रियताको रापमा हामी चाहिँ पिल्छौँ भन्ने तर्क छ क्या उनीहरूको, बालेन लोकप्रिय छैन, काम गर्नुभयो भने तपाईँको लोकप्रियता पनि कमजोर हुँदैन, तपाईँ काम गर्नुहुन्न गफ मात्रै गर्नुहुन्छ भने तपाईँको लोकप्रियता घट्दै जान्छ, तपाईँलाई पार्टीको झोले भन्नुको पछाडिको कारण पनि त्यही हो। ठिक छ, सही काम गर्नुहोस्, सही परिणाम ल्याउनुहोस्, जनताले फेरि पनि मान्छन् तपाईँलाई, स्वतन्त्र मात्रै भएन पार्टीकै भए पनि तपाईँलाई काम गर्नको लागि पठाइएको हो, तपाईँ काम गर्नुहोस्, परिणाम जनता पक्षमा ल्याउनुहोस्। त्यसो वडाध्यक्षले बालेनसँग गरेको गुनासो तपाईँलाई ठिक लागेन? ठिक लागेन, सचिनु पऱ्यो वडाध्यक्षहरू, पर्छ वडाध्यक्षहरू नै सचिनु पर्छ। तर सुनिता डङ्गलको चाहिँ फेरि मन पराउनु भयो तपाईँले? होइन, उहाँको शालीन सभ्य भद्र शैली छ त, त्यो कुरालाई त मान्नु पऱ्यो नि। जस्तो तपाईँको मान्यता बालेनलाई निर्भीकतापूर्वक काम गर्न दिनु पऱ्यो, दिनु पऱ्यो, कार्यशैली केही सुधार्नु पर्नेछ भने उनले पनि सुधार्नु पर्यो पऱ्यो, तर एक्सन ओरिएन्टेड ढङ्गले जसरी अगाडि बढाएको छ निर्वाध रूपमा बालेनलाई काम गर्न दिनु पऱ्यो, डिस्टर्ब गर्ने होइन, कसैले भएन भएन, बालेनलाई डिस्टर्ब गर्नु, परिणाम ल्याउने कोसिस गर्नु भएको छ, परिणाम ल्याइ पनि रहनु भएको छ, उहाँलाई अझै थप राम्रो परिणाम ल्याउनको लागि तपाईँहरू टिमको रूपमा चाहिने तपाईँहरूले कोअर्डिनेट गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो, बालेनले पनि बाटो तपाईँलाई पनि सम्मान गर्छन् र बालेनजीलाई पनि सम्मान गर्छ, जस बालेनले पनि बाटो बिराए भन्ने लागेको थियो नि तपाईँहरू बोल्नुहुन्छ मजाले, अन्त प्रष्टै रूपमा बोल्छ, कसैलाई बोक्नु पनि छैन, त्यसमा कुनै शङ्का छैन, उहाँले गलत गर्नुभयो भने हामी गलत गर्दै हुनुहुन्छ, यो गलत नगर्नुहोस् भनेर हामी नै भन्छौँ। हस्, थ्याङ्क यू, धेरै धेरै धन्यवाद, हस् मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक धन्यवाद।